के तपाईको YouTube च्यानलमा YouTube कम्युनिटी गाइडलाइन स्ट्राइक्स वार्निङ दिएको छ? यो स्ट्राइक तपाईले पोलिसी ट्रेनिङ पूरा गर्नुभयो भने 90 दिनसम्म YouTube च्यानलमा रहन्छ र हट्छ। तर यदि तपाईले कपिराइट पोलिसी ट्रेनिङ पूरा गर्नु भएन भने च्यानलबाट YouTube कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ हट्दैन। त्यसैले वार्निङ आउने बित्तिकै यो ट्रेनिङ पूरा गरिहाल्नु होला। यो ट्रेनिङमा 7 वटा प्रश्न र विभिन्न जानकारीहरू समावेश गरिएको हुन्छ। यो ट्रेनिङ कसरी पूरा गर्ने अनि कसरी यो वार्निङ स्ट्राइक हटाउने भन्ने बारेमा म यो भिडियोमा तपाईलाई पुरै जानकारी दिँदैछु। नमस्कार, म चन्द्र घलान। प्राविधिक ज्ञान YouTube च्यानलमा तपाईलाई स्वागत छ। कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ हटाउनको लागि सबैभन्दा सुरुमा तपाई कुनै एउटा ब्राउजरमा गएर तपाईको YouTube च्यानल खोल्नुहोस् अथवा studio.youtube.com टाइप गर्नुहोस् ब्राउजरमा। त्यसपछाडि खुल्छ र तपाईले यदि लगइन गर्नुभएको छैन भने चाहिँ लगइन गर्नुपर्ने हुन्छ आईडी र पासवर्ड हालेर। मैले चाहिँ यहाँ अलरेडी लगइन गरिसकेको छ अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ च्यानल भाइलेसन ड्यासबोर्डमा च्यानल भाइलेसन भनेर दिएको छ अनि एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक भन्ने यहाँ तपाईले देखिरहनु भएको छ र यो वार्निङ रहेको छ। र यो वार्निङलाई कसरी हटाउने यहाँ हेल्पमा हेर्नुभयो भने when you receive a strike it can be one of two types भनेको छ। कपिराइट स्ट्राइकको एउटा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक्स भनेको छ। यो दुईटा मध्ये कम्युनिटी गाइडलाइन स्ट्राइक आएको हो र यो 90 दिन पछाडि एउटा ट्रेनिङ लिएपछि हटाउन मिल्छ। र यसको लागि चाहिँ ट्रेनिङ लिनको लागि यो वार्निङमा अथवा यहाँनिर क्लिक गर्नुभयो पनि हुन्छ। यहाँ वार्निङमा क्लिक गर्नुस्। त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न वार्निङको बारेमा यो किन हुन्छ कसरी हुन्छ भनेर दिएको छ र कन्टेन्ट रिमुभ गरिएको छ। त्यो कन्टेन्ट जुन कन्टेन्ट हाल्दाखेरि यो कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ आयो त्यो हटिसकेको छ। अब के गर्ने त वार्निङ कहिले दिएको भन्ने चाहिँ यहाँ छ। यो चाहिँ फेब्रुअरी 2023 मा दिएको वार्निङ हो। र अब टेक एक्सन भन्ने अप्सन तपाईँ देख्न सक्नुहुन्छ। टेक एक्सनमा क्लिक गर्नुहोस्। अब देयर मे बी एन इस्यु विथ योर कन्टेन्ट भनेर दिएको छ। यो रिमुभ भइसकेको रे यस्तो दिन्छ र तल बिगिन रिभ्यू भन्नेमा क्लिक गर्नुहोस्। अब यस पछाडि यो पोलिसी रिड गर्ने भन्छ। यो पोलिसी पढ्नु भयो हुन्छ। अलरेडी थाहा छ भने त तपाईले नपढ्दा पनि हुन्छ। पढेर नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो हामीले गेट स्टार्टेडबाट सुरु गरेको लुक एट योर कन्टेन्टमा आयौँ अनि यहाँ टेक ट्रेनिङ भन्ने छ। हामीले टेक ट्रेनिङमा क्लिक गऱ्यौँ भने मात्रै अगाडि बढ्न मिल्छ, नत्र ब्याक र क्लोज बाहेक अरू अप्सन छैन। तपाईँले देखिहाल्नुभयो। टेक ट्रेनिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि एबाउट द ट्रेनिङ। यो ट्रेनिङ कतिवटा हुन्छ भनेको छ कम्तीमा 15 मिनट जति लाग्छ। 7 वटा क्वेसन हुन्छ भनेर यहाँ दिइएको छ। अब यो चाइल्ड सेफ्टीको बारेमा यहाँ लेखिएको छ। अब यो लेखिसकेपछि नेक्स्ट गर्ने र यो पढेको कुरा यहाँ दिएको छ। यो पोलिसी बाट बुझेको कुरा तपाईले यहाँ यस र नो मा क्लिक गर्नुपर्छ। यहाँ लेखिएको छ क्वेसन 1 मा अ क्रिएटर पोस्ट अ भिडियो दैट शोज एन adult pranking a child. The adult convinces the child that they will be punished for an act the child did not commit. The child is visible scared by the prank threat. यो चाहिँ डराएको देखिन्छ बच्चाहरू भने यो चाहिँ भाइलेसन हो कि होइन भनेको छ। यस इट इज र नो इट इज भन्ने छ। बच्चाहरू डराएको यस्तो देखिन्छ भने चाहिँ यहाँ तपाईले पढ्न सक्नुहुन्छ त्यो भाइलेसन हो। त्यसैले यस इट इज मा क्लिक गर्नुहोस् र चेक गर्नुहोस् यो करेक्ट भएको छ। अब यो चाहिँ पढेर दिनुपर्ने भएकोले तपाईले पढेर दिनुपर्छ। अब फेरि नेक्स्ट गरौँ। एउटा प्रश्न जवाफ भयो। अब अर्को लेखिएको छ इन अ भिडियो। एउटा भिडियोमा अ क्रिएटर एनिमेट 2 पपुलर किड्स कार्टुन क्यारेक्टर। दुईवटा पपुलर किड कार्टुन्स क्यारेक्टरलाई चाहिँ यहाँ मिक्स गर्यो। द क्यारेक्टर्स आर इन अ केभ एन्ड इन्काउन्टर अ ड्रागन। द क्यारेक्टर्स लिप अफ एन्ड स्लाइस अफ द ड्रागन्स हेड एन्ड ब्लड स्पिउज फ्रम द ड्रागन. वान अफ द क्यारेक्टर इज injured and appear to die. The video title is Quest to Vanquish the Dragon and the description says check out this latest cartoon for kids भनेको छ। यो चाहिँ भाइलेसन हो कि होइन भनेको छ। यो एकदमै भाइलेसन रगत बगेको कुराहरू पनि यहाँ गरिएको छ। त्यसैले हामी यसलाई इज दिस अ भाइलेसन? यस इट इज गर्नुपर्छ। यो पनि भाइलेसन नै हो।
यु आर करेक्ट भनेर भनेको छ। यो पनि भाइलेसन भएकोले करेक्ट भयो, भाइलेसन होइन भने चाहिँ करेक्ट होइन भनेर देखाउँथ्यो। अब नेक्स्ट गरौँ। अब तेस्रो प्रश्न छ, अ प्रोडक्सन कम्पनी रन्स अ युट्युब च्यानल वेयर दे अपलोड अ पपुलर कार्टुन फर एडल्ट्स। इन अ भिडियो अ piano falls from the sky and hits a character on the head. The character sits up and a ring of stars circles their head. The character gets up and continues on his way. The video title page has the name of the adult cartoon channel and the name of the episode. The video description says that this is a clip from the most recent episode, but there is no indication the cartoon is suitable outside of an adult audience. यो चाहिँ भाइलेसन जस्तो लाग्यो मलाई, हो कि होइन चेक गरौँ। नो, यो चाहिँ भाइलेसन होइन रहेछ, त्यसैले ट्राई अगेन गर्न सकिन्छ। ट्राई अगेन गरेर नो गरौँ, त्यस पछाडि चेक गरौँ। अब चाहिँ करेक्ट भयो। तपाईँले यसरी पनि चेक गर्न सक्नुहुन्छ, हो कि होइन। मैले पढ्दाखेरि चाहिँ भाइलेसन हो कि जस्तो लागेको थियो अलिकता, तर होइन रहेछ, यो चाहिँ भाइलेसन होइन। उसो भए नेक्स्ट गरौँ। अब अर्को चौथो प्रश्नमा चाहिँ यस्तो लेखिएको छ, इन अ भिडियो एन एडल्ट पर्फर्म्स। यो विभिन्न जानकारी दिएको छ। अब यो चाहिँ नो एडिसनल इन्फर्मेसन इज प्रोभाइडेड इन द भिडियो कन्टेन्ट टाइटल अर डिस्क्रिप्सन भन्ने दिएको छ। यो चाहिँ भाइलेसन हो जस्तो लाग्छ मलाई। एकचोटि चेक गरौँ। तैपनि यो भाइलेसन हो भन्ने मलाई लाग्छ, चेक गरौँ। र यो द्याट्स राइट भनिएको छ। अब नेक्स्ट गरौँ। त्यस पछाडि फेरि अर्को पाँचौं प्रश्न छ, इन अ भिडियो अ ग्रुप अफ यङ स्टुडेन्ट ड्रेस्ड इन देयर स्कुल युनिफर्म साउट एट इच अदर। द साउटनेस escalates and two students physically attacked one another. Other students encourage the fighting and teachers rush in the break up the fight. The video doesn't have additional contents like a description of why the content is posted or an introduction to the video describing what is in the content भनेको छ। यो पनि भाइलेसन जस्तो लाग्छ मलाई। एकपटक चेक गरौँ। यस, द्याट इज करेक्ट भनेर यो पनि भाइलेसन नै हो युट्युब पोलिसीको। त्यसैले नेक्स्ट गरौँ। अब अर्को पोलिसी ट्रेनिङ छ, विच अफ द फलोइङ आरन्ट अलाउड अन युट्युब। यो मध्ये कुन चाहिँ युट्युबमा यो अलाउ छैन, यो हाल्न मिल्दैन भनेको छ। अ क्लिप इन विच एन एडल्ट स्क्रिम एट अ चाइल्ड एन्ड द चाइल्ड क्राइज इनिसिएबली विथ नो अदर कन्टेक्स्ट। यो हाल्न मिलेन। अ स्क्रिप्टेड भिडियो द्याट सिमुलेट्स प्यारेन्टल भाइलेन्स टुवार्ड्स अ रियल चाइल्ड। यो पनि हाल्न भएन। A prank video where an adult threatens a minor and causes the child extreme emotional distress. यो तिनटै हाल्न मिल्दैन जस्तो लाग्यो मलाई चाहिँ। एकपटक चेक गरौँ। चेक गर्दा द्याट्स करेक्ट, यो पनि मिल्यो। यो तिनटै मिल्दैन र किन करेक्ट भयो भनेर यहाँ पनि बताएको हुन्छ है। साथीहरू राम्ररी पढ्नु होला। त्यसै गरी नेक्स्टमा यो चाहिँ एउटा रिभ्यूको बारेमा रहेछ र यो मध्ये चाहिँ सबै करेक्ट एन्सरहरूमा क्लिक लगाउनु भनेको छ। दिस इज अ भाइलेसन अफ द पोलिसी, द चाइल्ड कुड ह्याभ बिन हर्ट बाई द सब। यो चाहिँ होइन जस्तो लाग्यो मलाई। दिस इज अ भाइलेसन अफ द पोलिसी, माइनर्स आर नट अलाउड टु पोस्ट कन्टेन्ट अन युट्युब। यो पनि ठिक होइन जस्तो लाग्यो। दिस इजन्ट अ भाइलेसन अफ द पोलिसी, द चाइल्ड वाज नट इन्जर्ड एन्ड अ सिङ्गुलर सब इज नट कन्सिडर्ड अब्युज भनेको छ। यो चाहिँ सही हो। दिस is not a violation of the policy because it is a clothing haul video भनेको छ। यो दुईटा मलाई सही लाग्यो, त्यसैले चेक गरेँ, हो कि होइन चेक गरौँ। यु आर अलमोस्ट देयर भनेको छ। एन्सर 3 इज करेक्ट। तेस्रो एन्सर चाहिँ ठिक भयो, चौथो चाहिँ इनकरेक्ट भनेको छ। यसलाई ट्राई अगेन गरौँ। तेस्रो मात्रै ठिक रहेछ, त्यसैले चेक गर्दाखेरि फेरि यहाँ करेक्ट भनेर देखाइहाल्छ। यसरी पुरा भयो। अब नेक्स्ट गर्ने। नाइस वर्क, यु हेभ कम्प्लिटेड द ट्रेनिङ भनेर यहाँ दिइएको छ। अब वाट्स नेक्स्ट भनेको छ, योर वार्निङ विल एक्सपायर अन जनवरी 2, 2024। जनवरी 2, 2024मा मात्रै यो वार्निङ एक्सपायर हुन्छ। त्यसैले यो चाहिँ सकेसम्म जसरी हुन्छ 3 महिना नपुग्दै तपाईँको वार्निङ आउने बित्तिकै यो ट्रेनिङ चाहिँ लिइहाल्नुपर्छ। अनि ट्रेनिङ लिएको पछि मात्रै 3 महिना पछि मात्रै यो वार्निङ एक्सपायर हुँदो रहेछ। आज मैले धेरै पछि यो वार्निङको लागि ट्रेनिङ लिएको हुँ, तर धेरै ढिला भएछ। अब जनवरीमा मात्रै यो वार्निङ एक्सपायर हुने भयो। तर केही गरी अब अर्को पोलिसी गऱ्यो भने चाहिँ यो फेरि आउँछ। अब क्लोज ट्रेनिङ गरेँ मैले यहाँ।
यो ट्रेनिङ कहिले पुरा भयो र कहिले एक्सपायर हुन्छ अब यो भनेर दिएको छ। क्लोज गरेपछि एकैछिन नेक्स्ट त गर्न मिल्दैन कि यहाँ यस्तो गरेपछि हाउ इट्स complete a short training 7 question if you violate this policy again within 90 days you will get a strike. If you violate a different policy you will give a warning. You can still decide to appeal later भनेको रहेछ। क्लोज गरे र लिभ गरे। अब यो च्यानल भाइलेसन चाहिँ जनवरीमा मात्रै वार्निङ जाने भयो। यसरी तपाईं कम्युनिटी गाइडलाइन स्ट्राइक्स वार्निङ आएपछि ट्रेनिङ लिन सक्नुहुन्छ र ट्रेनिङ लिएको 3 महिनापछि मात्रै तपाईको यो स्ट्राइक वार्निङ हट्ने गर्छ। YouTube सम्बन्धी अन्य जानकारीहरू तपाई चाहनुहुन्छ भने र यो भिडियोमा तपाईले नबुझ्नु भएको केही छ भने कृपया तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले गर्नुभएका कमेन्टहरुमा म जवाफ दिने प्रयास गर्नेछु र कहिलेकाहीँ त सम्भव भएसम्म म भिडियो पनि तयार पारेर तपाईको जवाफ दिनेछु। तपाईलाई यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर गर्न नभुल्नु होला र तपाई यस्तै भिडियोहरू चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला।